यसको नामको घोषणा गर्नेछौँ हामी सबैजना उठ्नेछौँ। स्तुति प्रशंसामा जानुभन्दा अगाडि आफ्नो हृदयलाई तयार गर्नेछौँ। हामी एकछिन हामी एउटा मौन प्रार्थना गर्नेछौँ। हाम्रो हृदयलाई परमेश्वरको स्तुति प्रशंसाको निम्ति आज हामी तयार गर्नेछौँ। अनि सबैजना आँखा बन्द गरेर आफ्नो दुःख विराम चोटहरू जम्मै परमेश्वरलाई सुन्दै भन्दैछु प्रभुलाई, प्रभु म तपाईँलाई प्रशंसा स्तुति आराधना गर्न आएको र मेरो हृदयलाई तपाईँले तयार पार्नुहोस् र मेरो हृदयलाई छुनुहोस् प्रभु। तपाईँको इच्छा अनुसारले तपाईँको स्तुति प्रशंसा गर्नलाई मलाई तयार पार्नुहोस्। साँच्चै यहाँ चाहिँ हामीलाई धेरै नै दुःख छ, हामीलाई धेरै दुःख भएर हाम्रो पारिवारिक दुःख, शारीरिक दुःख, मानसिक दुःख, हामी एउटा मानिस भएर सबै दुःखहरू छ। तर आज प्रभुलाई भनौँ हामी सबैले, प्रभु मेरो यो दुःखहरू सबै तपाईँको चरणमा दिन्छु र मलाई तपाईँको हृदय दिनुहोस् प्रभु। मेरो दुःखहरू सबै हटाउनुहोस्। जसरी म तपाईँको भवनमा तपाईँको स्तुति प्रशंसा गर्न आएको छु प्रभु, त्यही तपाईँको इच्छा अनुसारले स्तुति प्रशंसा गरौँ प्रभु। एउटा स्वतन्त्र भएर, एउटा समर्पित हृदय भएर प्रभु तपाईँलाई म धन्यवाद दिन सक्छु भने हामी सबैजनाले प्रार्थना गरौँ प्रभुलाई। प्रभु मेरो पुकार सुन्नुहोस् भने प्रभु मलाई तयार पार्नुहोस् प्रभु। मेरो हृदयलाई तयार पार्नुहोस् प्रभु। मेरो दुःखहरू सबै हटाइदिनुहोस् प्रभु। तपाईँको इच्छा अनुसारले स्तुति प्रशंसा गर्नलाई मलाई तयार पार्नुहोस् परमेश्वरलाई चन्दाइ मान्नुहोस्। तपाईँलाई रोग बिमार छ परमेश्वरलाई चन्दाइ मान्नुहोस् र भन्नुहोस् प्रभु मलाई तपाईँको चन्दाइको स्वतन्त्रको गीत गाउन सकौँ प्रभु। तपाईँको नामको घोषणा गर्न सकौँ प्रभु। जसरी स्वर्गमा तपाईँको नामको स्तुति महिमा प्रशंसा हुन्छ प्रभु, त्यही तरिकाले प्रभु यो मण्डलीमा पनि गर्न सकेको हुँ भनेर परमेश्वरलाई शक्ति माग्नुहोस्, बल माग्नुहोस्। आज हामी संसारको कारणले गर्दा दुर्बल भएका छौँ, कति कुराले गर्दा परमेश्वरको महिमाबाट चुकेका छौँ। तर प्रभुलाई भनौँ प्रभु म तपाईँमा छुन चाहन्न प्रभु, तपाईँको महिमा प्रशंसामा छुन चाहन्न प्रभु। तपाईँले मलाई बचाउनुहोस्, तपाईँले मलाई बचाउनु गर्ने धन्यवाद छ प्रभु। मलाई समर्पित हृदय दिनुहोस् प्रभु भनेर भनेको छ सबजनाले। तपाईँलाई समर्पित हृदय दिनुहोस् प्रभु। तपाईँको प्रेमको प्रशंसा गर्ने हृदय दिनुहोस् प्रभु। तपाईँको महिमा प्रशंसा गर्ने हृदय दिनुहोस् प्रभु। भन्नुहोस् तपाईँको पवित्र आत्माले मलाई छुनुहोस् प्रभु। तपाईँको पवित्र आत्माको सङ्गति दिनुहोस्। तपाईँको वाणीमा तपाईँको वचनहरू बोल्न सकौँ प्रभु। प्रभु तपाईँको इच्छा अनुसारको म एउटा व्यक्ति बन्न सकौँ प्रभु। जुन रीतिले तपाईँले मानिसलाई सृष्टि गर्नुभयो प्रभु, त्यही अनुसारले प्रभु तपाईँको सृष्टि प्रभु एउटा असल सृष्टि बन्न सकेको हो भन्दै परमेश्वरमा हामी पुकार गर्नेछौँ। परमेश्वर आज हामी गुहार्नेछौँ प्रभु, किनभने हाम्रो गुहार परमेश्वरबाट नै आउँछ। हाम्रो जग्गा प्रभुबाट नै आउँछ। सबैजनाले मेरो पछाडि दोहोऱ्याउनुहोस्, येशू ख्रीष्टै प्रभु हुनुहुन्छ। येशू ख्रीष्टै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्टै हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। येशू ख्रीष्टै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टै हाम्रो आशा
जस्तै बनाउनुहोस् प्रभु। तपाईँ जस्तै भन्न चाहन्छु प्रभु। थोरै नाममा होइन तर तपाईँको पूर्ण नाममा हुन चाहन्छु प्रभु। तपाईँ जस्तै बनाउनुहोस् प्रभु। यीशु जस्तै हुन चाहन्छु। हाम्रो बोझहरू परमेश्वरलाई उठाइलानुहोस् भन्नेछौँ र परमेश्वरको बोझ माग्नेछौँ। हाम्रो दुःख पीडा परमेश्वरलाई दिनेछौँ र परमेश्वरको शान्ति माग्नेछौँ। आज परमेश्वरको निम्ति हामी दया गर्नेछौँ। तपाईँको नाम तपाईँको नामको सदासर्वदा महिमा, तपाईँको नामको स्तुति गान भइदिनुहोस् परमप्रभु। म तपाईँको महानताको स्तुति गाउँदैछु किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरो शत्रुहरूलाई मेरो हाँसोमा पार्न दिनुभएको छैन। हे परमप्रभु मेरो परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनु भयो। हे परमप्रभुको पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नामको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरको लागि मात्र हुन्छ तर उहाँको निगाह अजन्म रहन्छ। आँसु रातभरि बग्छ तर बिहान आनन्द आउँछ। सुरक्षित भएका समयमा म कहिले गाउने छैन। मैले भने, हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई सुदृढ पार्नुभयो। तर जब तपाईँले आफ्नो मुहार लुकाउनु भयो म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, परमप्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृत लोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के यो धुलोले तपाईँको प्रशंसा गर्छ र के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्गाको वस्त्रलाई फुकाइदिएर आनन्द पहिराइदिनु भयो। हे यसले कि मेरा मनले तपाईँको स्तुति गान गाओस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु। सबैजना भन्नुहोस्, हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु। हे परमप्रभु मेरो परमेश्वर, म सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु, किनभने तपाईँ मात्र धन्यवादको योग्य प्रभु, तपाईँ मात्र स्तुति आराधनाको योग्य, तपाईँ मात्र प्रशंसाको योग्य प्रभु। अस्थायी पिता सबैजना परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छौँ। ओ हालेलुया प्रभु, ओ हालेलुया। पवित्र आत्मालाई पुकार्नेछौँ, पवित्र आत्मा हामी साथमा ईश्वर भएको छ। सैतानले हाम्रो हृदयमा उहाँलाई पास दिनेछौँ। पवित्र आत्मालाई बोलाउनेछौँ। आउनुहोस्, सुन्नुहोस्, तपाईँको प्रेम उठाउनुहोस्, तपाईँको सहायता दिनुहोस्।
त्यो तिम्रो जब ल्याउँछु तिमीलाई जब ल्याउँछु यो तिमीलाई चित्तमा हुन्छु
म बाटो बरारी हिँडिरहेको थिएँ प्रभु, तर तपाईँले मलाई सही मार्गदर्शन दिनुभएको छ प्रभु। मैले तपाईँलाई लताएको थिएँ तर प्रभु, तर तपाईँले मलाई बचाउनु भएको छ प्रभु। तपाईँ नचिनेर पनि प्रभु कतिचोटि नराम्रो काम गरिदिन्छु प्रभु। बाटो बरारी हिँड्छु, संसारमा रमाउँदै हिँड्छु प्रभु, तर तपाईँले मलाई बाटो फर्किएर बस्नुहुन्छ प्रभु। तर तपाईँले असल बनाएर सही हाम्रो भिडलाई घर फर्किने लिएर बसिरहनुहुन्छ प्रभु। साँच्चै नै परमेश्वर तपाईँको त्यो प्रेमको लागि धन्यवाद। साँच्चै साँच्चै प्रभु, साँच्चै परमेश्वर पिताको धन्यवाद छ। पवित्र आत्मा ईश्वरले हामी चरणमा हामी माझमा आउनुभएको छ। पवित्र आत्माको चरणमा हामी उहाँलाई पुकार्नेछौँ, उहाँलाई भन्नेछौँ प्रभु आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्, मेरो हृदयले भर्नुहोस्। म एउटा टुटे फुटेको भाँडो थिएँ प्रभु, तर तपाईँले मलाई नयाँ गरी बनाउनुहोस् प्रभु भन्नेछ। हामी सदा हाम्रो हृदयको उद्देश गर्दै हामी गुहार गर्नेछौँ, उहाँलाई बोलाउनेछौँ, उहाँको अभिषेकलाई हामी अनुभव गर्नेछौँ, उहाँको आगोलाई बोलाउनेछौँ, उहाँको आत्माको अभिषेक माग्नेछौँ। तपाईँ कति महान, तपाईँ कति उच्चमा विराजमान हुने मेरो परमेश्वर हुनुहुन्छ प्रभु, जो मलाई कहिले छुनुहुन्न प्रभु, जो सदा सर्वदा मेरो साथमा हुनुहुन्छ प्रभु। मलाई बाटो देखाउँदै प्रभु, मलाई सहायता गर्दै, मलाई आशिष अनुग्रह दिँदै प्रभु, मलाई डोराउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। मेरो आशा भरोसा प्रभु, मेरो निराशाको आशा प्रभु, मेरो अशान्तिमा शान्ति प्रभु तपाईँ हुनुहुन्छ प्रभु। मेरो पुकार प्रभु, मेरो गुहार तपाईँबाट नै आउँछ प्रभु। साँच्चै नै प्रभु तपाईँ महान परमेश्वर, धन्यवाद दिन्छु। तपाईँको महान प्रेमको निम्ति म गीत गाउँछु प्रभु, तपाईँको महान प्रेमको निम्ति म धन्यवाद गर्छु प्रभु। आउनुहोस् ताली बजाएर हामी परमेश्वर एकचोटि फेरि धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ उहाँको निम्ति, उहाँको प्रेमको निम्ति, उहाँको आशिष अनुग्रहको निम्ति। सबैजनालाई जय मसी, खुसी हुनुहुन्छ? अनि हाम्रो बाबुलाई, सुदीप बाबुलाई यहाँ देख्नु पाउँदा त म एकदम खुसी लाग्यो होइन, एकदम खुसी छु म। अनि म आराधना गर्दै थियौँ, अनि जुन व्यक्तिलाई परमेश्वरले विशेष बलड र विशेष दर्शन दिनुहुन्छ भने त्यो व्यक्तिलाई परमेश्वरले त्यही ठाउँमा ल्याएर छोड्नुहुन्छ। हामी बाइबलमा पाउँछौँ नि, हाम्रो योना पनि कहाँ सुसमाचार सुनाउनु जानु भनेको कहाँ जानुभयो, भागेर माछाको पेटभित्र बस्यो। आखिरीमा उहाँलाई पक्रेर प्रभुले त्यही ठाउँमा लगेर छोड्नुभयो। हाम्रो पत्रुस बाजेले पनि इन्कार गरेर अब सिद्धियो भनेर जानुभयो होइन, प्रभुले फेरि पक्रिनु भयो, त्यही सेवकाईमा लगेर छोड्नुभयो। अनि हामीले एलिसा पनि पाउँछौँ नि, अब गर्दिन भनेर थाकेर जङ्गलतिर बस्नु भएको थियो, आखिरी प्रभुले पक्रेर त्यही स्थानमा ल्याएर सेवकाई गरेरै गोराएरै छोड्नुभयो। त्यही भएर परमेश्वरको विशेष बोलहट र दर्शन भएको व्यक्तिहरूलाई आखिरीमा प्रभुले पक्रिनुहुन्छ अनि उहाँको योजना र उहाँको उद्देश्यभित्र ल्याएर छोड्नुहुन्छ। आमेन। हामी खुसी छैनौँ? अनि प्रभुलाई धन्यवाद होस्। हामी अस्ति कटरीमा आइतबार पुगेको थियौँ अनि हामी सुरक्षित साथ पुग्यौँ। अनि हामीले सोमबार चाहिँ त्यो कटरीकै भेगलाई भेला गरेर हामीले यो उद्देश्यले गएको थियौँ कि यसपालि चाहिँ हामी जुन जुन एरिया छ, जुन जुन टोलमा छ, त्यही चाहिँ हामी आफै गएर उहाँलाई सङ्गति दिने उद्देश्यले गएको थियौँ, प्रार्थना गर्ने उद्देश्यले गएको थियौँ। हामीले कटरीमा सोमबार त्यहाँको त्यहाँ जतिजना छ त्यहाँकोलाई हामीले सङ्गति गरिदियौँ, प्रार्थना गऱ्यौँ। अनि हामी बुधबार चाहिँ हामी भौली भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ चाहिँ एकदमै खोला, 2-3वटा खोला तर्नु पर्ने रहेछ। हाम्रो यस्तो कम्मरमा आउँथ्यो, फेरि हामी गएकोदेखि भन्थ्यो कति के अरे गर्मी हुन्छ अनि गर्मीले मान्छे ढलिरहेको छ भनेर कतिले त्यो कुराहरू पनि हामीले यहाँ आउँदै सुनायो। म चाहिँ एउटा विश्वासले गएको थिएँ, प्रभु गर्मीमा बादलको खामो दिने र जाडोमा चाहिँ आगोको खामो दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो शरीरमा हाम्रो प्राणलाई कुनै पनि हानि पुर्याउने छैन भन्ने उद्देश्यले त्यो विश्वासले हामी त्यो ठाउँमा पुगेको थियौँ। तर कुनै गर्मीको अनुभव हामीले गर्नु पाएनौँ।
निरन्तर प्रभुले यस्तो मौसम दिनुभयो, पानी पर्न दिनुभयो, प्रभुलाई धन्यवाद होस्। अनि हामी सोमबार भौरीमा पुग्यौँ, त्यहाँ पनि हामीले टोलमा सेवा गऱ्यौँ। तर एक ठाउँमा हामी सेवा गर्दाखेरि 60-70 जना 80 जना मान्छे भेला हुन्थ्यो। एकदम उत्कृष्ट उनीहरूले वचन सुन्नुको लागि, सङ्गति गर्नुको लागि 3-4 घन्टा सङ्गति गरे पनि गर्नुहोस् न, गर्नुहोस्, थप्नुहोस् न। कति भोग, कति तिर्खा, त्यो चाहिँ कसले दिनुभयो? पवित्र आत्माले। हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। त्यो काम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। अनि हामी त्यहाँ पुगेर सङ्गति गऱ्यौँ, उत्साह दियौँ, एकदमै उहाँहरू उसित हुनुभयो। अनि हामी फेरि तल आयौँ देवी धाम भन्ने ठाउँमा, त्यहाँ पनि 2-4 ठाउँमा हामीले 4वटा ठाउँमा हामीले त्यहाँ सङ्गति गऱ्यौँ, सेवा गऱ्यौँ। अनि उहाँहरू एकदम उत्कृष्ट हुनुभयो। कतिजना नयाँ मान्छेले ग्रहण गर्नुभयो, त्यहाँ थुप्रै नयाँ मान्छेले सुसमाचार सुन्यौँ, ग्रहण गऱ्यौँ। प्रभुलाई धन्यवाद होस्। अनि हामी बुधबार बेलुका उता फेरि कडली गएर फर्क्यौँ। बिहिबार चाहिँ हामी सिरा आइपुग्यौँ। सिराको गोल बजार गर्नको लागि हामी प्रार्थना गऱ्यौँ, सङ्गति गऱ्यौँ, भेटघाट गऱ्यौँ। अनि त्यो पछि हामी यहाँ पुरुन्डे भन्ने ठाउँमा, मुसानिया भन्ने ठाउँमा आयौँ। त्यहाँ चाहिँ हामीले बेलुका 9 बजीदेखि सङ्गति सुरु गरेको, राति 1 बजीसम्म पनि उहाँहरूले छोड्नु भएन। त्यो सङ्गति छुटेर उहाँहरू चाहिँ 20 मिनट आधी घन्टाको बाटो हिँडेर माथि गाउँमा जानु पर्थ्यो। अनि यति उत्कृष्ट, यति उनीहरूको तिर्सना, प्रभुले भन्नुभएको छ नि, मेरो प्राणले हरिले खोलाको पानीको तिर्सना गरे जस्तै मेरो प्राणले पनि परमेश्वरमा तिर्सना गर्छ। हाम्रो आत्मा चाहिँ आज त्यस्तो हुनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि यो हुनुको कारण चाहिँ के हो? परमेश्वरको आत्मालाई, परमेश्वरको समयले हामीले काम गर्न दिनुपर्छ। र तपाईँ र मेरो प्रार्थनाको उत्तर हो परमेश्वरले दिनुभएको। परमेश्वरलाई धन्यवाद होस्। अनि कतिजना दिदीबहिनीहरूले मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो, दिदी तपाईँलाई नदेख्दाखेरि त हामी त माउले छोडेको चल्ला जस्तै भइरहेको छ। कति प्रेम के मेरो मण्डली परिवारले म प्रति। अनि त्यो शब्दहरू सुन्दा मलाई खुसी लाग्छ कि मेरो पछाडि बसेर प्रार्थना गर्ने, मेरो सपोर्ट गर्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ। आमेन। मेरो के भइरहेको थियो भने चाहिँ अब म प्रार्थना गरिरहेको थिएँ। मैले परमेश्वरलाई प्रार्थना गरिरहेको थिएँ, प्रभु मैले के गर्नुपर्ने, मैले के गरौँ? भोलिको दिनमा अब मैले फेरि मेरो भिजा भयो, यस्तो भयो कि अहिले हुने भएन, मेरो रिपोजिसन गर्नु पऱ्यो भनेपछि त अलिकति मलाई अप्ठ्यारो कुरा हुन्छ। एउटा हुन्छ नि, एउटा एजै यस्तो छ कि अलिकति अब्स्ट्याकलहरू आयो भने तँलाई अलिकति भित्रदेखि हृदयदेखि एउटा के भन्छ डिप्रेसनमा जाने कि कुराहरूले गर्दा। अब यस्तो भयो, घरमा परेर मम्मीको यस्तो पैसा खर्च भयो, यस्तो नराम्रो भाव हुँदैछ, अब म के गरौँ प्रभु? अब मैले त अब के गर्नु पऱ्यो, मलाई बाटो देखाउनुहोस् भनेर मैले यसै प्रार्थना गर्दै थिएँ। अनि राति सपनामा चाहिँ के देखेँ, यसरी सङ्गति गरिरहेको देखेँ मैले हाम्रो चर्चमा। अनि मैले सङ्गति गरेको देखेँ। अनि अर्को दिन पनि अनि मैले अब प्रभुलाई प्रार्थना गरेँ, प्रभु अब यसरी सङ्गति गरेको देखेँ। अब हुन्छ नि, एउटा अब फर्स्ट दिनमा त एकचोटि बिलिभ हुँदैन मान्छेलाई, एकचोटिमा मान्छेको नेचर त हो, एकचोटिमा बिलिभ हुँदैन। फेरि अर्को दिन पनि प्रार्थना गरेँ त्यसै भने अझै अर्कोचोटि पनि मैले हामीले चर्चमा यसरी सङ्गति गरेको देखेँ। अनि मैले परमेश्वरलाई भनेँ, प्रभु अब तपाईँले त्यस्तो देखाउनु भयो, अब म यस्तो अस्ट्रेलिया जान्छु भने हिँडेको मान्छे, अनि भोलि गएर चर्चमै सङ्गति गर्दा त मेरो लाज हुन्छ, मैले कसरी जाने प्रभु भनेर अझै प्रार्थना गरेँ। फेरि अझै त्यसरी सपना आयो मलाई, त्यसरी 5-6 चोटि सपना आयो। हेर्नुहोस् अब अहिले तपाईँहरू अहिलेको छ म एउटा हुन्छ नि, एउटा दुःख आनन्द साथ सङ्गति गर्न सकिरहेको छु। परमेश्वरलाई धन्यवाद। जे होस्, एउटा जीवनमा सिक्नुपर्ने कुराहरू, जस मैले सिकेको छु धेरै कुराहरू परमेश्वरदेखि लिएर एउटा पारिवारिकदेखि लिएर सबै कुराहरू कसरी गर्ने, कसरी के गर्ने, यो छोटो समयले मलाई धेरै कुरा सिकाएको छ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँले प्रार्थनामा सम्झिराख्नुहोस्। धन्यवाद। हुन्छ सरलाई जेबुसे तपाईँहरू पनि आपसमा पालन गर्नुहोस्। पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला। हुन्छ, हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँले आफ्नो मुक्तिको योजनामा हाम्रा सबै पापहरूलाई क्षमा गर्नुका साथै हाम्रा सबै रोग बिमारहरूलाई निको पारिदिनु भयो। यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, दुखाइहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापलाई हामी येशूको नाउँमा निस्किने हामी दिन्छौँ र येशूको कुराको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारको भोल्युममा परमेश्वरको आशिष चाहिन्छ भने
तपाईँ हात उचाल्नुहोस्। तपाईँको तलबमा वृद्धि चाहिन्छ, तपाईँको फसेको पैसाहरू उठेको चाहनुहुन्छ भने पनि तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्नेछु। र सुन्नुहोस्, हामी अल्छे मान्छेको लागि प्रार्थना गर्दैनौँ। आमेन। किनकि बाइबलले के भन्छ, काम नगर्नेले के गरोस्, खाना नखाओस्। अनि हामी अल्छे मान्छेलाई पैसा पनि बाँड्दैनौँ। तपाईँले अल्छे मान्छेलाई सापट पनि नदिनुहोस् क्या। काम नगर्ने मान्छेहरूलाई पैसा दिएर काम छैन। आमेन। तपाईँ डुब्नु मात्रै हुन्छ है। र हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार प्रभु विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जनको हातको परिश्रममा तपाईँले प्रशस्त गरिकन आशीर्वाद दिनुहोस्। जतिजनाको रुपियाँ पैसा फसेको छ त्यसलाई हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ प्रभु। हामी प्रार्थना गर्छौँ जतिजनाको कारोबारहरू छ त्यस कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभु। अनि जतिजनाले ठेक्का पाउनु पर्नेछ त्यो तपाईँले जुटाउनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ जतिजनाको तलब बढ्नु पर्नेछ हामी येशूको नाउँमा त्यो तलबहरू बढ्ने आज्ञा दिँदछौँ प्रभु। तपाईँले आशिष दिनुहोस् र हाम्रो मण्डलीका हरेक विश्वासी जनहरूले प्रभु राम्रो स्वास्थ्य, राम्रो खाना, राम्रो बसोबास, राम्रो शिक्षा सबै कुरा प्राप्त गर्न सकुन्, राम्रो जीवित परमेश्वरको महिमा गर्न सकुन् प्रभु। जसरी परमेश्वर तपाईँले आशिष दिनुहुन्छ नि हरेकलाई दशांश, स्वेच्छाको बेटी, प्रेम बेटी, धन्यवादको बेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् येशूको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी अस्ति हामीले पवित्र आत्माको भरपुरीमा अन्य भाषाको बारेमा हेरेका थियौँ र आज हामी त्यसलाई निरन्तर दिनेछौँ किनकि अस्ति हामीले भ्याएनौँ। र आजको विशेष शीर्षक छ, म पहिला इङ्ग्लिसमा भनिदिन्छु हाम्रो त्यो युट्युबमा राख्नको लागि, डोन्ट फरबिड स्पिकिङ इन टङ्स है। अन्य भाषामा बोल्नलाई नरोक, अन्य भाषामा बोल्नलाई नरोक। यो पहिलो कोरिन्थी 14:39 पदमा पाइन्छ। र आज हामी करिब करिब कोरिन्थीको 12, 13, 14 यो तीनवटा अध्यायमा विभिन्न पदहरूलाई हेर्नेछौँ। पहिलो कोरिन्थी 14:39 पद म तपाईँको लागि पढिदिन्छु आजको हाम्रो मुख्य शीर्षक। पहिलो कोरिन्थी 14:39। यसकारण भाइ हो, भाइ भनेको मतलब विश्वासीहरू हो है, दाजुभाइ दिदीबहिनी सबैलाई भनेको, अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर। अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर। अब म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँ कतिजनालाई अहिलेसम्म अन्य भाषाको वरदान आएको छैन? हात उचाल्नु त। तपाईँ डराउनुहोस्। र आज हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ र विशेष गरी यो भाषा जो परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ तपाईँले बोल्नुपर्छ। हुन्छ, राख्नुहोस्। र तपाईँको लागि म विशेष प्रार्थना गर्न चाहन्छु किनकि सुन्नुहोस्, परमेश्वरको उपस्थितिमा जानको लागि हामीसँग परमेश्वरको वचन पनि छ एक। दोस्रो कुरा, परमेश्वरले हामीलाई अन्य भाषाको वरदान पनि दिनुभएको छ। आमेन। गएको हप्ता पनि हामीले हेरेका थियौँ सपन्या 3:9 पदमा, त्यस बेला देश देशका मानिसहरूको ओठ शुद्ध पार्नेछु, ओठ शुद्ध पार्नेछु। अब तपाईँले आफैले विचार गर्नुहोस् है, तपाईँको कतिजनाको ओठ शुद्ध छ कि छैन है। यो ओठ शुद्ध पार्ने भनेको मतलब के त? तपाईँले आफ्नो जीवनमा परमेश्वरको वचन बोल्नुहुन्छ कि धम्कीको भाषा बोल्नुहुन्छ है। कोही कोही मान्छेहरूको बानी हुन्छ है, के भन्छ, म ठोकिदिन्छु, मारिदिन्छु, पिटिदिन्छु, बन्द गरिदिन्छु, चर्चको ढोका लगाइदिन्छु है, म मेरो इच्छाअनुसार भएन भने चर्च बन्द गरिदिन्छु। यिनीहरू सबै जिजेबेलको भाषा। तपाईँले यो भाषा बोलिरहनु भएको छ भने तपाईँमा जिजेबेलको आत्मा छ अनि तपाईँले निकाल्नुहोस् येशूको नाउँमा। आमेन। मैले कि हामी आराधना गर्दै गर्दाखेरि प्रभुले मलाई एउटा प्रकाश दिनुभयो कि येशू ख्रीष्ट यो मण्डलीको सिंहासनमा हुनुहुन्छ। आमेन। तर जिजेबेल त्यो सिंहासनमा बस्न चाहन्छ येशूलाई झारेर, किनकि उसले भन्छ यो मण्डली मेरो, मेरो इच्छा बिना यो मण्डलीमा केही पनि हुन दिन्न म भनेर जिजेबेलको आत्मा त्यो ख्रीष्ट येशूको सिंहासनमा बस्न चाहन्छ। त्यसैले सुन्नुहोस् प्रियहरू, हामीलाई कुनै गुटबन्दी गर्नु छैन।
आमेन। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको लागि हामी कतिको तयारी छौँ? यो गएको हप्ताहरूमा म प्रार्थना गर्दै गर्दाखेरि बिहान म सबेरै उठ्दाखेरि पनि प्रभुले मेरो मनमा एउटा प्रार्थना दिनु भयो, प्रभु तपाईँको दोस्रो आगमनको लागि तयारी गराउनुहोस्, मलाई तयारी बनाउनुहोस्। प्रभुको दोस्रो आगमनको लागि उहाँसँगै जानको लागि मलाई तयारी बनाउनुहोस्। प्रभु हाम्रो मण्डलीलाई तयारी बनाउनुहोस्। प्रियहरू, हामीले संसारका सबै कुरालाई त्यागेर हामी परमेश्वरको राज्यमा आयौँ। अनि परमेश्वरको राज्यमा आएर परमेश्वरको वचन पढेर बाइबल बोकेर हामी नरकै जाने हो भने किन प्रभुलाई विश्वास गर्ने? आमेन। त्यसैले तपाईँले कुनै पनि जिजेबेलको आत्मालाई विश्वास नगर्नुहोस्। कसैले तपाईँसँग गुटबन्दी गर्न ल्याउँछ भने येशूको नाउँमा जिजेबेलको आत्मा निस्किन्छ भन्नुहोस्। आमेन। त्यसैले परमेश्वरले हाम्रो जिब्रोलाई शुद्ध पार्न आवश्यक छ। हामीले एकअर्कालाई सम्झाइराखौँ। हाम्रो घरमा पनि हुन त कोही कोही बालबच्चाहरूले फाइदा पनि लिइरहेछन् है। सबै गाली जिजेबेलको भाषा होइन। अब हाम्रा बच्चा जवानहरूलाई बताउन चाहन्छु, उनीहरू त्यहाँनिर बाइबल प्रचार गर्ने यहाँ प्रचार भइरहेछ, तल गएर मोबाइल गेम खेलेर बसिरहेछ। अनि उसको मम्मीले गएर बाबु किन मोबाइल खोलेर तपाईँ जिजेबेलको आत्मा भयो? न, त्यो जिजेबेलको आत्मा होइन, त्यो त तपाईँलाई ठिक कुरामा ल्याउने आत्मा हो। आमेन। जिजेबेलको आत्मा त्यो हो जसले ख्रीष्ट येशूको मण्डलीलाई आफ्नो मुठीभित्र पार्न खोज्छ। त्यसैले हामीहरूको मूल उद्देश्य, मेरो प्रार्थना, मैले एउटा यस्तो मण्डलीको परिकल्पना गरेको छु कि हाम्रो पुनरुत्थान एक्लेसियामा आउने हरेक जवानहरू, छोराछोरीहरूले आफ्नो बुवा आमाको अधीनमा बस्छन्। आमेन। तपाईँ चाहनुहुन्छ? कतिजना बुवा आमाहरू तपाईँको छोराछोरी विद्रोही भएको चाहनुहुन्छ? हात उचाल्नुहोस् त। तपाईँको छोराछोरीले समयमा आफ्नो पढाइ कम्प्लिट गरेको चाहनुहुन्छ? आमेन। उनीहरूले आफ्नो पढाइ कम्प्लिट गरेको, उनीहरूले एउटा बाटो लिएको, परमेश्वरको आराधना गरेको, आफ्नो खुट्टामा आर्थिक रूपमा आफै उभिएको, जहिले पनि 5 रुपियाँ पनि ड्याडीको गोजीबाट तानेको छ, 10 रुपियाँ पनि मम्मीसँग मागेको छ, त्यो जहिले पनि त्यस्तो मगन्ती बच्चा तपाईँ जन्माउनु भएको हो? विचार गर्नु त। तपाईँको बालबच्चालाई तपाईँ त्यही भएको चाहनुहुन्छ? हामी कोही पनि चाहँदैनौँ। अनि त्यसैले आत्मिक रूपमा पनि हरेकले आफैले प्रभुसँग प्रार्थना गरेको। आमेन। सुन्नुहोस्, परमेश्वरको राज्यमा परमेश्वरको राज्य बढाउनको लागि जसुकैलाई पनि त्यो स्वतन्त्रता छ। तपाईँले सुसमाचार प्रचार गर्नलाई कसैको स्वीकृति लिनु पर्दैन। बिरामीलाई हात राखेर प्रार्थना गर्न कसैको स्वीकृति लिनु पर्दैन। बिरामीकै चाहिँ लिनुहोस्। आमेन। ताकि हामी ख्रीष्टको मण्डलीलाई ख्रीष्ट येशूमा डोराउन सकौँ, ख्रीष्टको मण्डलीलाई परमेश्वरको वचनमा डोराउन सकौँ। त्यसैले हामीलाई अन्य भाषाको वरदान चाहिएको छ। किनकि अन्य भाषामा बोल्नेले मान्छेसँग बोल्दैन, कसैसँग बोल्छ? परमेश्वरसँग बोल्छ। आज हामी त्यसको 4वटा पक्षलाई हेर्नेछौँ र यो नेपाली भाषामा अनुवाद नगरेको कुरा चाहिँ के भने, फर आई विल देन रेस्टोर pure speech to the peoples so that all of them may call on the name of Yahweh and serve him with a single purpose. अनि नेपाली अनुवादमा त्यसरी अनुवाद भएको छैन, किनकि म तिनीहरूको निम्ति शुद्ध भाषा, सबै मानिसहरूको शुद्ध भाषालाई पुनर्स्थापित गर्नेछु। वा त्यसबेला देश देशका मानिसहरूको ओठ शुद्ध पार्नेछु होइन, उनीहरूलाई शुद्ध भाषामा पुनर्स्थापित गर्नेछु र तिनीहरू सबैले परमप्रभु यावेको नाउँमा पुकारा गरून् र परमेश्वरको उद्देश्यमा एकैसाथ काम गरून्। र त्यसैले हाम्रो जिब्रोलाई शुद्ध पार्ने कसरी त पेन्टेकोस्टको दिनमा परमेश्वरले पवित्र आत्मा खन्याउनु हुँदाखेरि उनीहरूको सक्रिय भएको यो अङ्ग चाहिँ के थियो? जिब्रो। त्यसैले यो जिब्रो, सुन्नुहोस्, यो शरीरको सानो अङ्ग भएर यो जिब्रोले खतरनाक मान्छेलाई श्राप दिन पनि सक्छ, यसले मान्छेलाई आशिष दिन पनि सक्छ। यसले परमेश्वरको महिमा पनि गर्छ, यसले शैतानको महिमा पनि गरिरहन्छ। त यो जिब्रोलाई हामी कसको लागि प्रयोग गरिराखेका छौँ?
अनि परमेश्वरले यो जिब्रोलाई लगाम लगाउन चाहनुहुन्छ। आमेन। अनि उहाँले हामीलाई एउटा शुद्ध भाषा दिनुभएको छ। हामी हेरिसकेका छौँ अस्तिको हप्ता पनि, हरेक भाषामा, चाहे नेपाली भाषा, नेवारी भाषा, तामाङ भाषा, गुरुङ भाषा वा संसारको कुनै पनि भाषामा, चाइनिज, हिन्दी, जेसुकै भाषा, हरेक भाषामा छाडा शब्द छ। यो कुरा साँचो हो। अनि हामी कसैले छाडा शब्द बोल्यो, त्यो नबोल हामी भन्छौँ नि। त्यसैले परमेश्वरले हामीलाई दिनुहुने जुन अन्य भाषाको वरदान छ त्यसमा छाडा भाषा छैन। त्यसले जहिले पनि परमेश्वरको महिमा गर्छ। आमेन। त्यसैले तपाईँले परमेश्वरको भाषा, परमेश्वरले दिनुभएको अन्य भाषालाई बोल्न सुरु गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा परमेश्वरको आशिषको निम्ति ढोका खोल्नुहुनेछ। आमेन। र त्यो 4वटा पोइन्ट जो अस्तिको हप्ता मैले गर्न पाएको थिइनँ, आज हामी हेर्नेछौँ। र पहिलो कोरिन्थी 12:30लाई हामी अलिकति पनि हेरौँ। अब हामी कोरिन्थीको पत्रमा जाउँ। हामी आज पहिलो कोरिन्थी 12, 13, 14 यो 3वटा भित्रमा हुन्छौँ। पहिलो कोरिन्थी 12:30 पद, के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? यसको प्रश्नको अर्थ के थाहा छ? हुँदैन है। के सबैले विभिन्न भाषा बोल्दछन्? बोल्दैनन्। के सबैले अर्थ खोल्न सक्छन्? र त्यो यो जुन कन्टेक्स्टमा भनिएको छ यसलाई आज हामी बुझ्ने प्रयास गर्नेछौँ। किनकि हामीले पहिलो कोरिन्थी 14:39मा भनिसकेको छ कि विभिन्न भाषामा, अन्य भाषामा बोल्नलाई नरोक वा मनाइ नगर हो। त त्यसको अर्थ त्यसमा सबैले अन्य भाषा बोल्न सक्छ कि सक्दैन? पौलले यो दिएको शिक्षामा आफैले कन्ट्राडिक्ट, विरोधाभास हो त यो। त्यसैले त्यो सन्दर्भलाई हेर्नुपर्छ हामीले है। र 4 किसिमको अन्य भाषाहरू, 4 किसिमको अन्य भाषामा 2टा भागमा त्यसलाई विभाजन गर्न सकिन्छ। पहिलो अन्य भाषा चाहिँ मानिसहरूको बिचमा गरिने सेवकाईको भाषा भयो, यो 2टा। अनि अर्को 2टा चाहिँ तपाईँको व्यक्तिगत सुधारको निम्ति बोलिने अन्य भाषा वा परमेश्वरले दिने भाषा त्यही हो, तर त्यसलाई पब्लिक मिनिस्ट्री, मानिसहरूको माझमा गरिने सेवकाईको लागि पनि प्रयोग गर्न सकिन्छ। र अर्को चाहिँ आफ्नै सुधारको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यसैले परमेश्वरले यो 2 क्षेत्रमा सेवकाई गर्नको लागि यो वरदान दिएको छ। र पहिलो हामी हेर्नेछौँ अब मानिसहरूको बिचमा गरिने सेवकाईको पहिलो भाषा चाहिँ अन्य भाषालाई चिन्हको रूपमा प्रयोग गरिनु। तपाईँ नोट गर्नुहोस् है, पछि आन्टीले फेरि तपाईँलाई सोध्ने छ है। पहिलो चाहिँ नम्बर 1मा के हो? चिन्हको रूपमा प्रयोग गरिएको अन्य भाषा। पहिलो कोरिन्थी 14:22, पहिलो कोरिन्थी 14:22 यहाँ यसरी लेखिएको छ, म पढिदिन्छु तपाईँको लागि। यसकारण अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो। त्यसैले अन्य भाषा अविश्वासीहरूको निम्ति चिन्ह हो है। त्यसलाई हामी अन्य भाषामा केन्द्रित हुन्छ, अरू ठाउँमा जाँदैनौँ। सुन्नुहोस्, अन्य भाषा चाहिँ विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो। अनि यसको एउटा उदाहरण म तपाईँलाई गवाइदिन्छु। यो चाहिँ एउटा पवित्र आत्माको सेमिनार हुँदै गर्दाखेरि त्यो सेमिनारमा एकजना व्यक्तिले अन्य भाषामा यस्तोसँग फरक बोल्यो कि त्यहाँनिर चाहिँ अख्रिस्टियन मान्छेहरू पनि आएको रहेछ क्या, जसले यसुलाई विश्वास गरेका थिएन। अनि उसले अन्य भाषा बोलिसकेपछि त्यसपछि त्यो जो अख्रिस्टियन थियो उसले त्यो मान्छेलाई भन्नुभयो, अरे बाबा तपाईँलाई त कस्तो राम्रो त्यो प्राचीन फ्रान्सको भाषा कस्तो आएको। किनभने त्यो अख्रिस्टियन मान्छेलाई पनि प्राचीन फ्रेन्च भाषा आउँदो रहेछ नि त। अनि उसले जो बोल्ने मान्छे छ उसले त त्यो भाषा सिकेको पनि छैन। अनि उसले अन्य भाषा बोल्यो, तर त्यो सुन्ने अख्रिस्टियन मान्छे छ उसले त्यो भाषा बुझ्दो रहेछ। अनि त्यो चाहिँ प्राचीन फ्रान्सको भाषा थियो रहेछ।
अनि तपाईँलाई त्यस्तो फ्रेन्च भाषा आउँछ मसँग बोल्नु न, मलाई फ्रेन्च आउँदैन। तर यो त्यो अन्य जातिको निम्ति चिन्ह हो। अनि उसले भन्यो तपाईँले यो प्राचीन फ्रान्सको भाषामा मात्र बोल्नु भएन, तपाईँले बाइबलको पद पनि उल्लेख गर्नुभएको थियो। हेर्नुहोस् त, त्यो बोल्ने मान्छेलाई त्यो के अब उसले त बुझ्दैन नि, उसले विश्वाससाथ बोल्छ। तर त्यो जो मान्छे उसले सुन्यो अन्य जाति, उसले बाइबलको पद समेत उद्धृत गरेर सम्भवतः उसले भन्यो होला होइन, यूहन्ना 3:16 भनेको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सायद उसले भनिरहेको थियो अन्य भाषामा। अनि त्यो प्राचीन जुन फ्रेन्च भाषा जानेको मान्छे थियो अन्य जाति, अनि उसले त्यो पद सुन्छ। त्यसैले यहाँनिर हामी देख्छौँ अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो। हामी प्रेरित 2:5-11 पनि त्यो घटना हामी पाउँछौँ नि। प्रेरित 2:5-11 ती यहुदीहरू विभिन्न देशबाट करिब 13 देशबाट उनीहरू यरुसलेममा चाड मान्न आएका थिए। उनीहरू त क्रिस्चियन त थिएनन् नि हो। अनि स्वर्गमुनि अनि त्यहाँ भनिन्छ 4 पदमा तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम अन्य भाषामा बोल्न लागे। अनि त्यसपछि हामी देख्छौँ त्यहाँनिर स्वर्गमुनि भएका हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुसलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुने। उनीहरूको भाषामा त्यो चेलाहरूको निम्ति अन्य भाषा त्यो उनीहरूले सिकेको थिएन, तर सुन्नेहरूको निम्ति उनीहरूले आफ्नो आफ्नो भाषामा सुनिराखेका थिए। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लाग्यो, के बोल्नेहरू सबै गालिली होइनन् र? कसरी गालिलको मान्छेले हाम्रो भाषा सिक्यो? त्यो अनौठो कुरा थियो उनीहरूको लागि। त कसरी तिनीहरू हरेकले हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ। भाषामा सुन्नुहोस्, अन्य भाषा भाषा हो है। अब म तपाईँलाई एउटा कुरा भनिहाल्छु है। अस्ति घरेलु सम्पत्तिमा एकजना बहिनीले के भन्नु भने, पास्टर अङ्कल मैले अन्य भाषा एउटा आयो त्यसपछि अर्को पनि प्रभुले दिन खोज्नु भएको थियो, अर्को पनि आयो भनेर उहाँले भन्नुभयो क्या। अब कहिले काहीँ मतलब भाषा एउटा शब्दले मात्र कम्प्लिट हुँदैन नि त। जस्तो तपाईँले चाहिँ नि प्रभुले तपाईँलाई एउटा शब्द दिनुभयो, जस्तो नेपालीमा तपाईँलाई के भन्नु अरे भात, भात भन्ने शब्द आयो। अब भात के त वाक्य कम्प्लिट हुनु पऱ्यो नि। मलाई भात खाने इच्छा छ, सायद प्रभुले त्यो कुरा जान्नुहुन्छ। वा तिम्रो छिमेकीलाई खाना जुटाऊ भन्नुभयो कि। त्यसैले भाषा कम्प्लिट हुनको लागि अरू धेरै शब्द पनि चाहिन्छ। आमेन। त्यसैले तपाईँलाई धेरै शब्द आयो भनेर नडराउनुहोस्, तपाईँ बोल्नुहोस्। भिन्दा भिन्दै शब्दहरू आउन सक्छन्, वा जतिवटा शब्द आउँछ तपाईँले विश्वास साथ त्यसलाई बोल्नुपर्छ। आमेन। हामीहरू यहाँ पार्थीहरू, मादी, एलामी, मेसोपोटामिया, यहुदियाका, कापाडोसिया, पोन्टास, एसिया, फ्रिगिया, पेम्फिलिया, मिश्र, कुरेनी, लिबिया, रोम, अनि क्रेट, अरबी, हरेकले आफ्ना आफ्ना भाषामा चाहिँ उनीहरूले अन्य भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेको सुन्दछ। त्यसले परमेश्वरको महान कार्यलाई घोषणा गरेको उनीहरूले सुन्छन्। अनि तिनीहरू सबै आश्चर्यचकित भएर अन्योलमा परेर एउटाले अर्कोलाई यसो भन्दा यसको अर्थ के हो? त एउटा अन्य भाषा चाहिँ सार्वजनिक सेवकाईको लागि भयो हो, पब्लिक मिनिस्ट्री यो भयो। अनि दोस्रो हामी हेर्छौँ सुन्नुहोस्, तपाईँले कुनै पनि मानिसको भाषा सिक्नु भएको छैन तर तिनीहरूको भाषालाई सिद्ध रूपमा बोल्नुहुन्छ भने त्यो चाहिँ उनीहरूको लागि एउटा चिन्ह हो कि परमेश्वरले तपाईँलाई अन्य भाषाको वरदान दिनुभएको छ। आमेन। र दोस्रो हेरौँ हामी अर्थ खोल्नको लागि दिएको अन्य भाषा।
त्यो अर्को चाहिँ अर्थ खोल्नको लागि, टर्म्स गिभन फर इन्टरप्रिटेसन, अर्थ खोल्नको लागि। यो पनि सार्वजनिक सेवकाईको लागि हो है। सुनोस्, त्यहाँनिर स्वर्गीय भाषा पनि छ। त्यो चाहिँ नि मानिसको पृथ्वीको भाषा होइन, त्यो चाहिँ स्वर्गीय भाषा वा स्वर्गदूतहरूले बोल्ने भाषा, त्यो स्वर्गीय भाषा। अब स्वर्गमा एउटा भन्दा धेरै भाषा छ कि छैन? धेरै शब्दहरू छ। भाषा भन्नाछ त्यसमा धेरै शब्द हुन्छ। हाम्रो नेपाली भाषामा हाम्रो कतिवटा अल्फाबेटमा कतिवटा लेटरहरू छ भन्नुहोस्? 36 वटा है। इङ्ग्लिसमा कतिवटा छ? 26। सुन्नुहोस्, इङ्ग्लिस भाषा वास्तवमा हामीभन्दा कमजोर भाषा हो। जबकि हामीसँग 36 वटा छ, उनीहरूसँग 26 वटा मात्रै छ। मैले अमेरिका गएपछि मात्रै यो कुरा बुझेँ कि हामी नेपाली मान्छेहरूसँग धेरै शब्द छ उनीहरूसँग भन्दा। हाम्रो भाषालाई फोनेटिक ल्याङ्ग्वेज भन्दो रहेछ। भनेको मतलब हामी हरेक आवाजलाई शब्दमा लेख्न सक्छौँ नेपाली भाषा। इङ्ग्लिसमा त्यस्तो छैन। सुन्नुहोस्, माथि आकाशमा गड्याङ-गुडुङ हुन्छ नि, हामी गड्याङ-गुडुङ लेख्न सक्छौँ। इङ्ग्लिसमा लेख्न सक्छ? छैन। उनीहरूले त्यसलाई थन्डर भन्छ। जस्तो हामीले भड्याङ-भुडुङ, हामी त्यो पनि लेख्न सक्छ। उनीहरूसँग त्यो शब्दै छैन। अनि मैले एकजना बहिनीसँग चाइनिज भाषा सिक्दै थिएँ, अनि मैले सबै नेपालीमा लेखेँ क्या उसको शब्दलाई, सुनेको जति शब्दलाई। अनि मैले उसलाई पढेको छक्कै परेँ। अनि उनीहरूले जस्तो बोले त्यस्तै लेख्न सकिन्छ हामी नेपाली भाषामा। त्यसैले नेपाली भाषालाई पनि राम्रोसँग सिक्नुहोस्, तपाईँको लागि धेरै प्रयोग हुनसक्छ। त स्वर्गीय भाषामा सुन्नुहोस्, पृथ्वीमा त त्यस्तो गजबको छ भने स्वर्गीय भाषा चाहिँ कति गजब होला। परमेश्वरलाई धन्यवाद हो, स्वर्गीय भाषामा श्राप छैन। आमेन। तपाईँ कतिजना अझै श्रापको दासत्वमा हुनुहुन्छ है? तपाईँलाई श्राप बोल्ने बानी छ। छोराछोरीले केही नराम्रो गरे कि नकारात्मक कुरा मात्रै बोलिहाल्ने, श्रापको कुराहरू छाडा बोलेर श्राप दिने त्यस्तो जिब्रो छ भने आज तपाईँले प्रस्ताव गर्नुहोस् र भन्नुहोस्, प्रभु मेरो जिब्रोलाई आशिषको भाषा बोल्न सिकाउनुहोस्। आमेन। किनकि भाषाद्वारा हामीले रोप्छौँ। सुन्नुहोस्, तपाईँले धेरैजनाले यो कुरा अझैसम्म पनि बुझ्नु भएको छैन। परमेश्वरले सृष्टि गर्दा के गर्नुभयो? बोलेर। तपाईँले असल कुरा, कोही मान्छेले खराब काम गर्यो, असल बोल्नुहोस्, क्या असल कुरा रोप्नुहोस्, त्यसले असल फलाउँछ। छाडा बोल्यो भने झन् छाडा फलाउँछ। आमेन। त्यसैले हामीलाई परमेश्वरले हाम्रो जिब्रोलाई लगाम लगाउनको लागि उहाँले परमेश्वरको भाषा, अन्य भाषाको वरदान दिनुभएको छ। अनि यो चाहिँ पृथ्वीको भाषा होइन। सुन्नुहोस्, येशूसँग त्यस्तो नाम छ जो कसैले पनि जान्दैन, उहाँले बाहेक। अनि उहाँले उहाँको जनलाई एउटा यस्तो ढुङ्गा दिन चाहनुहुन्छ वा यस्तो पत्थर दिन चाहनुहुन्छ जो प्रभु येशू र त्यो पाउने व्यक्तिले बाहेक अरू कसैलाई पनि थाहा छैन। प्रकाश 2 को 17 पदमा हेर्नुहोस्, म तपाईँको लागि पढ्दैछु। प्रकाश 2 को 17 मा, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु। गुप्त मन्नाको केही भाग दिनेछु। परमेश्वरले दिने भाषाको वरदानमा हेर्नुहोस्, यो मन्ना पनि त भयो। आमेन। र म त्यसलाई नयाँ नाउँ लेखेको एउटा सेतो पत्थर दिनेछु। नयाँ नाउँ हेर्नुहोस्, परमेश्वरले दिनुभएको नयाँ नाउँ जो पाउनेले बाहेक अरू कसैले जान्दैन। त परमेश्वरले हरेकलाई त्यो दिनुहुन्छ। तपाईँले त्यो पत्थरको लागि प्रार्थना गर्नुभएको छ, प्रभु मलाई त्यो मन्ना दिनुहोस्, त्यो पत्थर दिनुहोस् जो प्रभुले दिन खोज्नु भएको छ। 3 को 12 मा पनि
जसले जित्छ म त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु। परमेश्वरको मन्दिरको स्तम्भ बनाउने छु, खम्बा, र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। हो, परमेश्वरको मन्दिरबाट कहिले पनि, परमेश्वरको सेवकाईबाट ऊ कहिले पनि भाग्ने छैन। त्यसैले हामीहरू परमेश्वरको सेवकाईबाट भाग्यौँ भने त्यसको धेरै नकारात्मक असरहरू आउँछ। र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरको सहरको नाउँ अर्थात् यरुशलेम लेख्नेछु, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँछ। त परमेश्वरको नाउँ उहाँले लेख्नुहुनेछ। आमेन। त्यसैले परमेश्वरले हरेक विश्वासीलाई मण्डलीमा उहाँको मन्दिरको खम्बा बनाउन चाहनुहुन्छ। हरेक मान्छेलाई, हरेक विश्वासीलाई। हो, त्यो खम्बा हुनको लागि कुनै कमिटीको सदस्य भइरहनु पर्दैन। आमेन। कमिटीमा भएर पनि नभएर पनि हामीले परमेश्वरको सेवकाई गर्न सक्छौँ। हो, अनि परमेश्वरले त्यो दिनुहुन्छ। अनि कसैलाई पनि स्वर्गीय भाषा थाहा छैन यस पृथ्वीमा। सुन्नुहोस्, यो भाषालाई इङ्ग्लिसमा दुईटा शब्द छ, नेपालीमा अलिकति मैले शब्द प्रभाव भेटाएँ। यो अन्य भाषालाई ट्रान्सलेट गर्न सकिँदैन, इन्टरप्रेट गर्नुपर्छ। यसको अर्थ के म तपाईँलाई बताउँछु। ट्रान्सलेसन र इन्टरप्रिटेसनको फरक के भने, ट्रान्सलेसन गर्नको लागि तपाईँलाई दुईटा भाषाको ज्ञान हुनुपर्छ है। तपाईँलाई कुनै इङ्ग्लिसबाट नेपाली गर्नु पऱ्यो भने तपाईँलाई इङ्ग्लिस भाषा पनि चाहियो, नेपाली भाषा पनि चाहियो। त्यो चाहिँ ट्रान्सलेसन भयो। इन्टरप्रिटेसन चाहिँ के भने, यो अब यो स्वर्गीय भाषा भयो। स्वर्गीय भाषा त हाम्रो थाहा छैन नि त। हो, त्यसैले त्यसलाई इन्टरप्रेट मात्रै गर्नु पऱ्यो, त्यसको अर्थ खोल्नु पऱ्यो। पवित्र आत्माले जुन अर्थ दिनुहुन्छ त्यो मात्रै भन्न सकिन्छ। त्यसैले स्वर्गीय भाषा ट्रान्सलेसन गरिँदैन, तर अर्थ खोलिन्छ, इन्टरप्रिटेसन गरिन्छ। अनि ट्रान्सलेसन गर्न नसक्नुको कारण चाहिँ हामीलाई त्यो भाषा आउँदैन। त्यसैले परमेश्वरले यो पनि सार्वजनिक रूपमा, त्यसैले कहिलेकाहीँ तपाईँले अन्य भाषा बोल्दाखेरि परमेश्वरले अगमवाणीको रूपमा यो वचन आयो भने अर्थ खोलोस् है, त्यसको लागि प्रार्थना गरोस्। र त्यहाँ कोही अर्थ खोल्ने वरदान भएको मान्छे छ भने अर्थ खोलोस्, छैन भने चुपचाप बसोस्। उसले आत्मामा रहस्यकै कुरा बोल्छ है। त्यसैले यो दुईटा कुरा, एउटा चाहिँ हामीले चिन्हको रूपमा बोल्ने, जुन अन्य जातिको निम्ति चिन्ह हुन्छ, र अर्को चाहिँ इन्टरप्रिटेसनको लागि, अर्थ खोल्नको लागि। र अर्को दुईटा हेरौँ हामी, त्यसमा चाहिँ कहिलेकाहीँ यो अर्थ खोल्ने विषयमा चाहिँ म तपाईँलाई बताउँछु। एउटा गवाई छ, एकजना प्रचारकले दिएको गवाई हो। जब ऊ मण्डलीमा प्रचार गर्न गइराखेको थियो अनि त्यहाँनिर अन्य भाषाको कुराहरू आयो, अनि मानिसहरूले अन्य स्वर्गीय भाषामा बोले, अनि कसैलाई पनि थाहा थिएन। अनि त्यसपछि एकजनाले अर्थ खोलिदियो। अनि अर्थ खोल्दाखेरि के भयो भने, त्यो अर्थ चाहिँ उसको प्रचारको मुख्य शीर्षक रहेछ क्या। त परमेश्वरले कसरी आज उसले जुन प्रचार गर्दैछ त्यो परमेश्वरको इच्छा अनुसारको प्रचार हो भन्ने कुरालाई प्रमाणित गर्नलाई पनि उहाँले त्यो कुरा बताइदिनुहुन्छ। अनि सम्भवतः यो प्रचार गर्ने प्रचारक जसलाई अन्य भाषामा विश्वास थिएन, अब उसलाई विश्वास गर्न बाध्य हुनु परेको परेन, किनभने उसले आफ्नो प्रचार त सबैलाई देखाएर दिए हिँड्दैन नि। आमेन। त्यसैले त्यो आउँछ। पवित्र आत्माको 9वटा वरदानमध्येको एउटा वरदान हो अर्थ खोल्ने है। अनि यहाँनिर यसको कन्टेक्स्ट पहिलो कोरिन्थी 12:27 देखि 30 हेरौँ। अलिक कन्टेक्स्टमा हेर्नुपर्छ यो कुराहरू। पहिलो कोरिन्थी 12:10 मा कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, त्यसैले त्यो वरदानहरू त्यहाँ लिस्ट छ। मैले सबै पढ्दिनँ समयको कारणले गर्दा। र पहिलो कोरिन्थी 12:27 देखि 30
हामी हेरौँ, तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, है पौलले एउटा कुरा के स्पष्ट लाग्छ भने मण्डलीमा पहिलो दर्जाका मान्छेहरू वा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषामा बोल्नेहरू नियुक्त गर्नुभएको छ। मान्छे विभिन्न भाषा बोल्नेहरू लास्टमा राखेको कारण के हो थाहा छ? मण्डलीको सबैले अन्य भाषा बोल्न सक्छ क्या? त्यो जसले पनि अन्य भाषा बोल्न सक्छ। सबैजना प्रेरित हुन सक्दैन, सबैजना अगमवक्ता परमेश्वरको वचनलाई ठिकसँग सिकाउने व्यक्ति नहुन सक्ला, तर अन्य भाषा सबैले बोल्न सक्छ, किनकि यो भाषा सबैलाई दिएको। हामी नेपाली भाषा स्कुल जानेले पनि बोल्छ, स्कुल नजानेले पनि बोल्छन् कि बोल्दैन? सबैले बोल्छन्। आमेन। त्यसैले त्यो सबैलाई दिएको भाषा हो, त्यो सबैले बोल्न सक्छ। अनि यहाँनिर के सबैले विभिन्न भाषा 30 पदमा के सबैसँग निको पार्ने वरदान हुन्छ, के सबैले विभिन्न भाषा बोल्छन् त भन्न खोजेको मतलब अर्थ खोल्नको लागि त्यो अगमवाणीको अन्य भाषाको वरदान नहुन सक्छ, वा उसले निरन्तर प्रार्थना गर्नको लागि, परमेश्वरसँग कुराकानी गर्नको लागि मात्रै हुन सक्छ। जसरी हाम्रो नेपाली भाषा जसले पनि जाने पनि सबैले भाषा त्यहाँ बसेर सिकाउन सक्छ? सक्दैन। भाषा जान्दैमा सिकाउन सक्छ भने चाहिँ सिकाउनको लागि विशेष व्यक्ति नियुक्त हुनु पर्यो हो। त्यसरी नै के सबैले अन्य भाषा बोल्न सक्छन् भन्नुको तात्पर्य कि कसैले चाहिँ अर्थ खोल्नको लागि, अरूको सेवकाईको लागि बोल्छन् त त्यो वरदान नहुन सक्छ, तर उनीहरूले परमेश्वरसँग कुराकानी गर्नको लागि त्यो भाषा उहाँले निरन्तर दिन सक्नुहुन्छ है। त्यसैले हामी सबैको लागि परमेश्वरले यो अन्य भाषाको वरदान दिनुभएको छ, स्वर्गीय वरदान। अब हामी तेस्रो हेर्नेछौँ, त्यो चाहिँ व्यक्तिगत सेवकाईको लागि, व्यक्तिगत प्रार्थनाको लागि, टङ्स फर पर्सनल प्रेयर है। व्यक्तिगत प्रार्थनाको लागि दिएको अन्य भाषा, जुन कुरा 1 कोरिन्थी 14 को 14 र 15 पद। हेर्नुहोस् 1 कोरिन्थी 14 को 14 र 15 पदमा पौलले यो कुरालाई स्पष्ट पारेका छन्। किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। निष्फल भने के? दिमागले बुझ्दैन। मेरो आत्माले, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ। अब कतैचोटि हामीले कसरी प्रार्थना गर्न पनि हामी जान्दैनौँ, त्यसैले हामीलाई परमेश्वरले आफ्नो आत्माको वरदान, अन्य भाषाको वरदान दिनुभएको छ। आमेन। त्यसैले त्यो अन्य भाषाले प्रार्थना गर्नुपर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु भनेको मतलब मैले अन्य भाषामा प्रार्थना गर्नेछु र बुझिने भाषामा पनि प्रार्थना गर्नेछु है। र म आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। अन्य भाषामा स्तुति प्रशंसा गाउनेछु म। मलाई धेरै खुसी लाग्यो आज सोन बहिनीले हामी सबै अन्य भाषामा प्रार्थना गरौँ भनेर सुरु गर्नुभयो। त्यो धेरै खुसीको कुरा, किनकि हाम्रो आत्माले परमेश्वरको आत्मासँग डाइरेक्ट कम्युनिकेसन गर्नु। आमेन। र म दिमागले पनि स्तुति गर्नेछु। त्यसैले किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्छ, जुन कुरा 1 कोरिन्थी 14 को 2 पदमा भनेको छ कि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। त्यसैले यसको मतलब के त? हामीले हाम्रो सृष्टिकर्तासँग बोल्न सिक्नुपर्छ। हरेक बाउआमाले एउटा रहर हुन्छ, उनीहरूले छोराछोरीले उनीहरूसँग कुराकानी गरेको हो। तपाईँ कतिजना बुवामा हुनुहुन्छ तपाईँ छोराछोरीसँग बोल्न नचाहने? हात उचाल्नुहोस्। आफ्नो छोराछोरीसँग बोल्न नचाहने कोही हुनुहुन्छ? मेरो एउटा साथी थियो इन्डियाको, अनि बङ्गाली साथी हो। उसले के भन्थ्यो भने म जहिले पनि उसले उसको बेलुका 1 घन्टा चाहिँ म मेरो ड्याडी मम्मीलाई दिनुपर्छ, म उहाँसँग कुरा गर्नुपर्छ भन्थ्यो। मलाई धेरै खुसी लाग्यो। अनि हरेक बाउआमाले छोराछोरीसँग बोलेको चाहन्छ। त्यसले परमेश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामीले आफ्नो समय निकालेर
उहाँसँग अन्य भाषामा बोलेको उहाँ चाहनुहुन्छ, उहाँले त्यो आवाज सुन्न चाहनुहुन्छ। आमेन। जसरी एउटा बुवा आमालाई आफ्नो बच्चाले एउटा शब्द बोल्यो भने कति खुसी आउँछ, त्यसैले परमेश्वरले तपाईँलाई एउटा अन्य भाषा दिनुभयो भने पनि, एउटा शब्द दिनुभयो भने बोल्नुहोस् विश्वास साथ क्या। आमेन। त्यसले हाम्रो ड्याडी, हाम्रो अब्बा पिता परमेश्वरलाई खुसी तुल्याउँछ। कमसेकम पृथ्वीमा पुनरुत्थान एक्लेसियाको एउटा सदस्यले मसँग बोल्यो है आज, परमेश्वरले खुसी बन्नुहुन्छ। आमेन। अब अरू मण्डलीको त हामी भन्न सक्दैनौँ। अनि यहुदा 20 पदमा पनि हामी हेर्छौँ, यहुदामा एउटै मात्र अध्याय छ, त्यसले यहुदा 1:20 प्रकाशभन्दा अगाडि, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। पवित्र आत्मामा प्रार्थना गर। हामीले पवित्र आत्मामा कसरी प्रार्थना गर्छौँ? अन्य भाषामा। पवित्र विश्वासमा दृढ हुँदै जाओ। त्यसैले विश्वासमा दृढ हुँदै जानको लागि हामीले परमेश्वरले दिनुभएको भाषालाई पनि बोल्दै जानुपर्छ। आमेन। किनकि जति हामी भाषा बोल्छौँ, परमेश्वरसँग बोल्दै जान्छौँ, त्यसले हामीलाई निर्माण गर्दै जान्छ। हामीलाई त्यो सबैभन्दा महत्त्वपूर्ण पवित्र विश्वासमा हामी आफूलाई निर्माण गर्दै जान्छौँ। त्यसै कारण हरेक विश्वासीले अन्य भाषामा बोल्न सक्छ र आफूलाई निर्माण गर्नलाई अनि परमेश्वरको वचन पनि बोल्न सक्छ। सुन्नुहोस्, अब म तपाईँलाई एउटा कुरा बताउँछु। एउटा मान्छे पवित्र आत्माले भरिए तापनि उसले तुरुन्तै अन्य भाषामा नबोल्न सक्छ है। कारण चाहिँ के भने उसले आफ्नो जिब्रोलाई पवित्र आत्माको नदीमा बगाउँदैन। जसरी म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा मान्छे उसको सामनेमा एकदमै राम्रो सुन्दर खोला बगे तापनि ऊ लुगा उसको शरीर नभिजेको हुनसक्छ। किन? उसले खोलालाई हेर्छ, टाढैबाट हेरिरहन्छ। हो कस्तो सुन्दर खोला। तर त्यो सुन्दर खोलाको आनन्द लिनको लागि त्यो खोलामा स्विमिङ गर्नु पर्यो नि। आमेन। जस्तो अघि नै हामीले आजको बाइबल एसाइया कति थियो? 44। त्यहाँ पनि परमेश्वरले भन्नुभएको छ नि, म हेर सुक्खा जमिनहरूमा नदीहरू बगाउने छु। त्यो के नदी भनेर? पवित्र आत्माको नदी। अनि परमेश्वरले जसरी आफ्नो पवित्र आत्माको नदी दिनुहुन्छ, हामी त्यहाँ जानु पर्यो, डुब्नु पर्यो र हाम्रो जिब्रोलाई उच्चारण गर्नु पर्यो। किन? भाषा चाहिँ तपाईँले आफैले बोल्ने हो नि त। आमेन। जो पवित्र आत्माले आएर हल्लाइदिने होइन, तपाईँले आफैले बोल्नुपर्छ अन्य भाषालाई। अनि त्यसैले तपाईँले अन्य भाषा बोल्ने क्रममा तपाईँले जानेको भाषा बोलिरहनु हुँदैन। त्यो एकछिन आफूले जानेको भाषालाई एकछिन नबोल्नुहोस्, अनि नजानेको भाषा परमेश्वरको आत्माले जुन तपाईँलाई दिनुहुन्छ तपाईँले बोल्नुहुन्छ। सुन्नुहोस्, भाषा जहिले पनि सुनेरै सिकिन्छ। खास हाम्रो बच्चाहरूलाई जब हामी बोल्छौँ अनि उनीहरूले सुन्छ अनि उनीहरूले पनि आफ्नो भाषा हुन्छ। हो, सुरुमा तपाईँले सुन्नुहुन्छ अनि पछि त्यो भाषा तपाईँको आफ्नै हुन्छ। हो, अनि तपाईँले त्यसलाई आफ्नो आवश्यकता अनुसार भाषालाई प्रयोग गर्नुहुन्छ। त्यसैले कतिचोटि हामी पवित्र आत्माको वरदान परमेश्वरले दिइरहनु भएको हुन्छ, तर हामी त्यसमा नडुबेको कारण हामी बोल्दैनौँ। त्यसैले तपाईँले आज तपाईँ जतिजनालाई अन्य भाषाको वरदान छैन, तपाईँ बोल्नुहोस्। तपाईँको अरू हालेलुया, अरू प्रशंसा होस्, ती सबै कुरालाई थाती राख्नुहोस् र प्रभुले दिनुहुने तपाईँले कहिले नसुनेको नजानेको जुन भाषा तपाईँले दिनुहुन्छ तपाईँले बोल्नुहोस्। त यसबाट एउटा कुरा के भन्न सकिन्छ भने जतिजनालाई पवित्र आत्माले भन्नुभएको छ नि, उनीहरूसँग अन्य भाषामा बोल्ने क्षमता चाहिँ छ। नबोल्नु एउटा कुरा हो, तर बोल्ने क्षमता छ। किनकि पवित्र आत्माले हामीलाई उहाँ आउनुहुँदाखेरि रितो आउनुहुन्न, उहाँले के न के वरदान लिएर आउनुहुन्छ। सुन्नुहोस्, जसरी एउटा असल बाउआमाले आफ्नो घर जाँदाखेरि छोराछोरीको लागि के न केही मिठाईहरू के बोकेर गएर हुन्छ नि, लुगा फाटाहरू, त्यसले पवित्र आत्मा आउँदाखेरि त्यतिकै रितो आउनुहुन्न क्या। उहाँ सरी केटाकेटी हो, आज मेरो केही पनि छैन गोजीमा तिमीहरूको लागि दिनलाई भनेर उहाँ त्यसरी आउनुहुन्न।
उहाँ आउनुहुन्छ, उहाँका वरदानहरू लिएर आउनुहुन्छ, तर लिने कि नलिने तपाईँको हातको कुरा। आमेन। त्यसैले पवित्र आत्मा हेर्नुहोस्, परमेश्वरले एउटा ठुलो जागृति पठाउँदै हुनुहुन्छ। अब त्यो जागृतिभित्र प्रवेश गर्ने कि नगर्ने त्यो तपाईँको काम हो। त्यसैले तपाईँले पहिलो कुरा प्रार्थना गर्न सिक्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस्। आमेन। मण्डलीमा धेरै प्रार्थना सभाहरू आयोजनाहरू राखेका छन् अनि कतिजनालाई त एकदमै परमेश्वरको आशिषले गर्दाखेरि उनीहरू नआइकन रहनै सक्दैन। त्यसैले तपाईँ जति आउनुहुन्छ, तपाईँ जति परमेश्वरको नजिक आउनुहुन्छ, परमेश्वर तपाईँको नजिक आउनुहुन्छ। आमेन। त्यसैले हामीले विश्वासका साथ त्यो भाषालाई बोल्नुपर्छ। सुन्नुहोस्, मलाई तिनीहरूले बेङ्गलोरमा बस्दाखेरि मेरो त्यो तामिल साथीहरू थियो, अनि त्यहाँ तामिल मान्छेहरूलाई प्रचार गर्न जानु पऱ्यो भने मैले राम्रो त्यो उनीहरूको भाषा त्यति राम्रो छुट्याउन सकिनँ। तामिलमा यसु आडै किरार र यसु अडी किरारमा फरक रहेछ। आडै किरार र अडी किरार, मैले चाहिँ तिनीहरूले यसो आडै किरार भन्नु भने होइन, मैले चाहिँ यसो अडी किरार भनी पठाएको छु। त्यसको मतलब के थाहा छ? अनि गाउँ गाउँमा प्रचार गर्न गएको थिएँ, यसो अडी किरार अनि भरे त्यो के रहेछ भन्छ यसुले पिट्नुहुन्छ भनेर। यसो आडै किरार भनेको मतलब यसुले बोलाउनुहुन्छ। अब मैले भन्नु खोजेँ त यसुले बोलाउनुहुन्छ भने अनि पछिको उनीहरूको त्यो हाम्रो त्यो भलिबल म्याच थियो। फेरि हाम्रो तामिल साथीहरू एकदमै भलिबल तगडा दामी खेलाडीहरू, अनि त्यहाँबाट त्यो भलिबललाई त्यो स्म्याच हानेर अडिचो भन्दै रहेछ। भरे मैले त्यही पो भनी पठाएको छु क्या, यसुले पिट्नुहुन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, अन्य भाषाको वरदान। अनि मैले उनीहरूको जस्तै नक्कल गरेर त्यो तामिलहरूको त्यो जिब्रो रोल गरेर बोल्छ क्या, तिनीहरू गर्छ क्या। अनि तिनीहरू जस्तै मैले बोल्दैको त तिमीले अन्य भाषा बोल्यौ भने फेरि उनीहरूले आफ्नो भाषा भएन, तामिल भाषा भएन, अन्य भाषा भयो भने उनीहरूले। हेर्नुहोस्, परमेश्वरले भाषाको वरदान दिन्छ। अनि कतिचोटि हामी सुन्छौँ, त्यसलाई बोल्छौँ, अनि पछि त्यो हाम्रो आफ्नै भाषा बन्छ। आमेन। र चौथो है, अब हामी सिद्धाउँछौँ यो अन्तिम अन्तर्विन्तीको लागि दिएको अन्य भाषा, टर्म्स फर इन्टरसेसन, अन्तर्विन्तीको लागि है। यो पनि व्यक्तिगत सेवकाईको लागि है। अघि हामीले हेरेको के हो? व्यक्तिगत प्रार्थनाको लागि, आफ्नो प्रार्थनाको लागि, र अर्को कुरा अन्तर्विन्ती, अरूको निम्ति गरिने बिन्तीको लागि दिएको हो है। सुन्नुहोस्, विशेष गरी अरू सम्प्रदायहरू, विशेष गरी बाप्टिस्ट सम्प्रदायको मान्छेहरूले के भन्छ सिकाउँछन् भने अन्य भाषा त्यो उहिले दिएको थियो, अब सबैलाई भाषा आउँछ, त्यसैले अन्य भाषाको वरदान चाहिँदैन, यो सिद्धिसक्यो मरिसक्यो भने त्यस्तो खालको शिक्षा दिन्छ। तर अन्य भाषा, परमेश्वरको भाषा कहिले पनि मर्दैन, परमेश्वरको वरदान कहिले पनि मर्दैन। परमेश्वर हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। आमेन। परमेश्वरका वरदानहरू कहिले पनि टल्दैन जबसम्म हामी स्वर्गमा जाँदैनौँ। स्वर्गमा गइसकेपछि हामी परमेश्वरको आम्ने सामने हुने भएको कारणले मलाई विश्वास छ परमेश्वरले हामीलाई सबैलाई एउटै भाषा दिनुहुनेछ, हामी परमेश्वरसँग आराधना गर्नेछौँ। तर पृथ्वीमा रहन्जेलसम्मको लागि हामीलाई विभिन्न भाषाको वरदानहरू चाहिन्छ। त्यसैले यो वरदान टलेर जाँदैन, कसैले टाल्दैमा टल्ने कुरा होइन है। अनि सुन्नुहोस्, म धेरै वर्ष अगाडि सल्यानमा एउटा सम्मेलनमा उनीहरूले मलाई प्रचार गर्न बोलाएको थियो। त्यो बेला मैले चर्च सुरु गरेको पनि थिइनँ। अनि त्यहाँ 3 दिनको सम्मेलन थियो दसैँको समयमा। अनि 3 दिनसम्म प्रत्येक दिन म एक्लै बोल्नुपर्ने, बिहानदेखि बेलुकासम्म बोल्दा अनि त्यहाँबाट फेरि घर फर्कने दिनमा एकजना जो साथी थियो उसले मलाई लगेको। अनि त्यो बस आउनेको छेउको नजिक 1 घन्टा जति हिँड्नुपर्ने बाटोमा गएर त्यहाँबाट हिँड्नु पऱ्यो। अनि त्यो चर्चबाट त्यो सबै हिँड्नु पनि झन्डै 1-1.5 घन्टा हिँडेर गयो। अनि करिब 9, 9:30 कति बेलुका बसिसकेको थियो। अनि त्यो भाइले के भन्नुभयो भने, गुरुबा हामी फेरि एउटा बाइबल स्टडी गरिदिउँ न भनेर उसलाई भन्यो। मलाई मेरो दिमागमा मलाई बाइबल स्टडी गर्ने कुनै इच्छा थिएन क्या। दिनभरि 3 दिनसम्म बोल्दा फेरि हिँड्दाखेरि खानासाना खाने, प्रार्थना गर्ने, सुत्ने इच्छा थियो। अनि उहाँले के भन्नु, ल ठिक छ एकछिन गरिदिउँ न। अनि उहाँको बालबच्चाहरूको लागि पनि त्यहाँ थिए। ल ठिक छ त एकछिन म छिटो प्रार्थना गर्छु अनि सिधै हाल्छु, वचन छोटो पढेर अलिकति व्याख्या गरेर सिधै हाल्छु भन्ने सोच थियो। अनि मैले झन्डै सिधाउन लागेको थिएँ। पवित्र आत्मा यस्तोसँग त्यहाँ परमेश्वरले आफ्नो आत्मा खन्याउनु भयो।
अनि उनीहरू त अन्य भाषामा बोलेर रातको 12 बजेसम्म फेरि ताजा पनि फेरि निन्द्रा पनि हरायो है। अनि परमेश्वरले कतिचोटि हामीलाई त्यो आशिषमा ल्याउनुहुन्छ। आमेन। कहिलेकाहीँ पवित्र आत्माले हामीलाई त्यो एउटा जोड दिनुहुन्छ कुनै कुराको लागि प्रार्थना गर्नलाई। अनि कुनै व्यक्ति जसलाई हामीले चिनेको पनि छैन सायद उसको लागि वा चिनेको व्यक्तिको लागि, अनि त्यसले किन प्रार्थना गर्ने हामीलाई थाहा नहुन सक्छ, तर त्यतिखेर हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ। मलाई एकजना दाइले उहाँले बिहानै फोन गरेर सोध्नुभयो, गुरुबा तपाईँको घरमा केही समस्या छ? मैले भने अहिलेसम्म त केही पनि समस्या भएको छैन। अनि आज प्रभुले मलाई त्यो देखाउनु भयो अनि मैले तपाईँको लागि बिहानभरि प्रार्थना गरेँ भनेर उहाँले भन्नुभयो। अनि त्यो बेलासम्म त केही पनि समस्या थिएन। अनि बेलुका मेरो छोरीलाई पनि के भयो, समस्या भयो। अनि मैले थाहा गरेँ कि कसरी हाम्रो परिवार समस्यामा जानुभन्दा अगाडि परमेश्वरले पहिले कसैलाई प्रार्थना गर्नलाई बोलावट दिइरहनु भएको छ। त्यसैले उहाँले सोध्नुभयो। अहिलेसम्म त मलाई ठिकै छ, तर धेरै धन्यवाद तपाईँले प्रार्थना गरिदिनु भयो, किनकि भविष्यमा के हुँदैछ हामीलाई थाहा छैन नि, तर परमेश्वरलाई थाहा छ। आमेन। अनि म प्रार्थना गरिरहेको छु, हाम्रो मण्डलीमा यस्ता खालका गवाईहरू हामी धेरै सुन्न पाऊँ। आमेन। अनि जुन कुरा हामी रोमी 8 को 26 र 27 यो पढेर हामी सिद्धाउँछौँ, अनि म तपाईँको लागि विशेष प्रार्थना गर्न चाहन्छु। अहिले हेरिसकेको कुरालाई वचनको समर्थन। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। तर परमेश्वरलाई धन्यवाद हो, शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्किएमा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता पुर्याउँदै उहाँले हामीलाई अन्य भाषाको वरदानहरू दिनुहुन्छ जसलाई हामी प्रार्थना गर्छौँ। आमेन। अनि मानिसहरूको हृदयको खोजी गर्नु नै पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ है। परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति, परमेश्वरका जनको निम्ति मध्यस्थता गर्नुहुन्छ, उहाँले अर्ज बिन्ती गर्नुहुन्छ। आमेन। त्यसैले परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई त्यो गर्नुहुन्छ। र पहिला म आजको वचनलाई यहीँ राख्छु र हामी यो 4वटा बुँदा सिद्धेको छ। तपाईँ जतिजना अन्य भाषाको वरदान छैन तपाईँ उभिनुहोस्, म तपाईँको लागि विशेष प्रार्थना गर्छु। हुन्छ। अन्य भाषाको वरदान नभएको मान्छे, अनि जतिजना अन्य भाषाको वरदान छ अरू बस्नुहोस्, र अन्य भाषा नभएको वरदान तपाईँले पाउनु भएको छैन। अनि म तपाईँलाई बताउँछु, सुन्नुहोस्, अन्य भाषा भाषा हो है। यो तपाईँले बोल्न पर्छ। एक, तपाईँको जिब्रोले यसलाई बोल्न पर्छ। आमेन। तपाईँको जिब्रोलाई नथाम्नुहोस्। अनि तपाईँले अन्य भाषाको बोल्ने बेलामा तपाईँले एकैचोटिमा 2टा भाषा सँगसँगै बोल्न सक्नुहुन्न। कोही हुनुहुन्छ एकैचोटिमा 2टा भाषा बोल्न सक्ने, किनकि हामीसँग एउटै मात्र जिब्रो छ है। त्यसैले हामीसँग एउटै मात्र जिब्रो भएको कारणले हामीले एउटै मात्र भाषा बोल्न सक्छ। त्यसो भए एउटै मात्र परमेश्वरको स्वर्गीय भाषा बोल्ने हो भने तपाईँले त्यो आफूले जानेको भाषालाई थाँती राख्नुहोस् र परमेश्वरले दिनुहुने अन्य भाषालाई बोल्नुहोस्। आमेन। र हामी आँखा चिम्लौँ र म तपाईँलाई प्रार्थनामा दोहोऱ्याउँछु, तपाईँले मेरो पछाडि दोहोऱ्याउनुहोस्। अनि त्यसपछि तपाईँ नेपाली भाषा, इङ्ग्लिस भाषा वा तमाङ भाषा, नेवार भाषा, गुरुङ भाषा सबै रोक्नुहोस्। कोरियन भाषा, कजना सिक्रेन भाषा त्यो पनि रोक्नुहोस्। चाइनिज रोक्नुहोस्, इङ्ग्लिस रोक्नुहोस् र तपाईँले नसिकेको भाषा परमेश्वरले दिन चाहनुहुन्छ। आमेन। र मेरो पछाडि यो प्रार्थना दोहोऱ्याउनुहोस्, आँखा चिम्लिनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले आफ्नो पवित्र आत्माको वरदान हामी सबै विश्वासीहरूको लागि दिनुभएको छ। प्रभु येशू, तपाईँले हामीलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुँदछ।
प्रभु मलाई अन्य भाषाको वरदान दिनुहोस् र म विश्वास साथ येशूको नाउँमा अन्य भाषालाई बोल्न सकौँ। आमेन। आँखा चिम्लिनुहोस् र प्रभुले तपाईँलाई जे दिनुहुन्छ तपाईँ बोल्नुहोस् र अरू सबैले आउनुहोस् हामी अन्य भाषामा प्रार्थना गरौँ। हुन्छ केही समय रब सीतारा रब खुरा रब रहादलब शन्दर रब खीरा रब रखब शितुर रब हादलब शन्दलब खीरा रब रहादलब लुम्ब्रेखे बेसिका बहादलब सिम्र रब खुरा रब रिलब रहादलब शितुर रब सख बहादलब शतर रब शन्दे रेखे बेहिदलमा और रब सिख बहादलब सुम्ब्रोको बहुते रेबेके Sekatara basutura bahadala bakira rabarahatala bashira rabarandara Kurra basika bahadala bashira rabarahandara Kurra rabariala basitara rabarahandara Kurra rabarahandara basikara Kurra rabarahandala bashira rabarahandala bashura rabarahandara Kira rabaraka basitura rabarahandala bashura rabarahandara Kurra तपाईँ जतिजनालाई आयो अब ठुलो स्वरले बोल्नुहोस्। ठुलो स्वरले Sila bakura na barahata na sila na barahata na bakura na barahata na sila na barahata na bakura na barahata na sila na barahata na bakura na Yesu ko naam ila bashata na barahata na bakura na barahata na sila na barahata na bakura na barahata na sila na barahata na bakura na barahata na sila na barahata na Pura rabarahata bashira rabarahata raba Pura rabariala baraka bahata bashira rabarahata raba Pura rabariala barahata raba Shira rabarahata raba Pura rabariala barahata raba Shakara barahata bashira rabarahata raba Pura rabarahata raba Shira rabarahata raba Pura rabarahata raba Shira rabarahata raba Pura rabarahata raba Dara barahata raba kurra rabbiya barahata raba Dara barahata raba kurra rabbiya barahata raba surra rabbiya barahata सुन्नुहोस् यो भाषा हो हामी भाषालाई रोक्न पनि सक्छौँ ल एकछिन रोक्नुस् त कतिजनालाई बोल्न आयो दुई तीनवटा शब्द भयो भने हात उचाल्नु त आयो अनि जतिजना आयो तपाईँ बस्नुहोस् अनि तपाईँ बसेरै बोल्नुहोस् है जतिजनालाई अन्य भाषा बोल्न आएको छ तपाईँ बस्न सक्नुहुन्छ अनि बसेर बोल्नुहोस् नआउनेको लागि हामी विशेष प्रार्थना गर्न चाहन्छौँ किनकि यो वरदान प्रत्येकको लागि हो तपाईँलाई त्यो भाषा परमेश्वरले दिउन् आमेन ताकि तपाईँले परमेश्वरसँग बोल्न सकुन् र अरूको लागि अरू सबैले ठुलो स्वरले बोल्नु छ Shira rabarahata raba kurra rabarahata raba Shikha raba situra rabarahata raba Kira rabarahata raba kurra raba Shurra rabarahata raba Kira rabarahata raba Shira rabarahata raba Kurra rabarahata raba Shira rabarahata raba Kurra rabarahata raba Shira rabarahata raba अनि तपाईँ जतिजना अन्य भाषा प्रार्थना गर्न आउँछ नि तपाईँले नआउनेलाई हात राखेर त्यो अन्य भाषा गरिदिनु त प्रार्थना गरिदिनु त म एक्लैले सबै भ्याउनु भन्दा तपाईँ जतिजना अन्य भाषामा बोल्न आउँछ तपाईँले उहाँहरूलाई हात राखेर प्रार्थना गरिदिनु त यो नआउने मान्छेहरूलाई हात राखेर भरत भाइ तपाईँले यता यता अन्य भाषामा बोल्नु त हात राखेर सबैलाई अन्य भाषामा प्रार्थना गरिदिन्छ अरू कतिजना दिदीबहिनीहरू तपाईँ उठ्न सक्नुहुन्छ उठेर अरूलाई सहायता गरिदिनु त प्रार्थना गरिदिनु
Don't break it, Besaka Mahanta, Sinra Kabasuku, hallelujah, Jesus, hallelujah. Amen. सुन्नुहोस्, तपाईँले भाषालाई रोक्न पनि सक्नुहुन्छ, भाषालाई गाउन पनि सक्नुहुन्छ, अन्य भाषामा गाउन पनि सक्नुहुन्छ, रुन पनि सक्नुहुन्छ अन्य भाषामा प्रार्थना गरेर। र सुन्नुहोस्, म तपाईँलाई एकजना अमेरिकामा एकजना दिदीको गवाई सुनाउँछु। उहाँलाई चर्चमा प्रार्थना गर्दा अन्य भाषा आउँदै आएन अनि उहाँले प्रार्थना गर्नुभयो, प्रभु मलाई किन आएन। अनि त्यसपछि उहाँले राति उहाँको बच्चाहरू उहाँको श्रीमानलाई डिस्टर्ब नहुने गरेर उहाँ बाथरुममा जानुभयो। अनि त्यसपछि उहाँले प्रभु मलाई यो भाषा दिनुहोस्। अनि उहाँले साँच्चै नै आफ्नो हृदयदेखि परमेश्वरलाई खोजी गर्नुभयो अनि परमेश्वरले अन्य भाषाको वरदान दिनुभयो। त्यसैले जस तपाईँ टोयलेटमा गएर प्रार्थना गर्नुपर्ने अवस्था नआओस्, हामी चर्चमै गर्न सकौँ। आमेन। अनि कुनै पनि बेला तपाईँले अन्य भाषामा बोल्न सक्नुहुन्छ। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस् यो भाषाको निम्ति। हालेलुया। ल प्रभु तपाईँलाई धेरै धन्यवाद दिँदछु। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। जसरी हामीलाई तपाईँले पवित्र आत्माको वरदान दिनुभएको छ, अन्य भाषाको वरदान दिनुभएको छ। प्रभु यो वरदानलाई सक्रिय रूपमा प्रयोग गर्नलाई हामीलाई सिकाउनुहोस्, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। प्रभु हामी बिन्ती गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छौँ आज हाम्रो मण्डलीमा जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्दछौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो मण्डलीका कतिजना सदस्यहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले पूर्ण सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, उहाँको आर्थिक कुराहरूमा आशीर्वाद दिनुहोस्। प्रभु तपाईँको भौतिक कुराहरूमा आशिष दिनुहोस्, उहाँलाई आत्मिक सङ्गतिहरू तपाईँले झुटाइदिनुहोस् र तपाईँले आशिष दिनुहोस्। पिता हामी प्रार्थना गर्छौँ। हामी बिन्ती गर्छौँ प्रभु यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशिष दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु। येशूको नाम। जय मसीह।